वाटर एटीएम है गाइस ल अब हम यहाँ पानी खान लाइस वाटर एटीएम हो ये यहाँ तब देख एक रुपया हाल फिर अब यहाँ एवटा कप आँच कप आयो यहाँ अब यहाँ पानी कस हम यहाँ अब पानी आँच कप लिने ठाउँ भनेर यहाँ लेखेको छ गाइस हैन अनि कप लिनेको लागि चाहिँ तपाईले यो एउटा कॉइन हुन्छ नि यो कॉइन चाहिँ तपाईले यसमा राख्नु पर्छ टिप्स जाय भने यहाँ तपाईको कप झर्छ हेर्नुस् तपाईहरुलाई म देखाइदिन्छु पनि अब यहाँ कप झर्छ है गाइस हेर्नुस् है अ कप यसरी झरे गाइस है कॉइन यहाँ राख्ने हैन फेरि यहाँ राख्ने यहाँ राखिसकेपछि तपाईको केही समयमा पानी आउँछ यस गाइस के हेर्नुस् है गाइस धेरै यो भरिएर गएको पनि छैन हैन ठिकको छ हैन यहाँ हाम्रो अर्को दाई पनि आउनु भएको छ दाई तपाईँको नाम भन्दिनँ तपाईँको नाम भन्दिनँ र प्रवेश दाईले पनि यहाँबाट पानी लिन लाग्नु भएको छ ग्लास चाहिँ नि त दाई फेरि ग्लास पहिला लिनु पऱ्यो नि त त्यहाँ पनि पहिला पहिलो साड्नु होइन तपाईँले ए आयो कप आयो यहाँ कप आयो गाइस है यो कप नि आउँदो रहेछ त राख्ने हैन आयो आयो धेरो धेरो ठ्याक्कै आउँदो रहेछ हैन कस्तो कन्डिसन छ गाइस यो त अलिकति धेरै पनि दिदैन दा हुँदै खादै छ है 1 रुपैयाले 2 रुपैयाले एक कप पानी है हेलो गाइज नमस्ते आज चाहिँ हामी यो मैले अहिलेसम्म सञ्जालमा सुनिरहेको थिएँ कि वाटर एटिएम के भन्दै थियो होइन अनि अहिले हामी यो स्विमिङ पुलमा छौँ यो चाहिँ वाटर एटिएम यहाँबाट चाहिँ हामीले पानीहरू एक कोसिक्का हालेर हामी झिक्न सक्छौँ अनि हामी ट्राई गर्दै थियौँ कसरी यो कसरी युज गर्ने केही थाहा छैन यहाँ धेरै लेखिया छ नोट छिराउनु छिराउने ठाउँले यो चाहिँ हामीले यहाँ पैसा साटेर सिक्का झिक्न सकिन्छ अरे अनि त्यही होला सायद आई थिङ्क यहाँबाट होला यहाँ अब यहाँबाट अब हामी नोट छिराउँदैछौँ सिक्का चाहिँ कहाँ आउँछ यहाँ आउँछ कि सिक्का एक सिक्का सङ्कलन यो चाहिँ यहाँ चाहिँ आयो फेरि 10 को नोट हाल्दैछ 5 को तपाईँ बाहिर मिल्दैन अब चाहिँ एकछिन यहाँ रहिरहेछ लु सिसिटिभी क्यामेरा रहेछ नि सक्ने होइन चिराउने चिराएपछि यो सिक्का एक सिक्काको सङ्कलन गर्ने ठाउँ के पाइनु सक्छ नयाँ नोटको प्रयोग गर्नुहोस् नोट नसाइदिएको खण्डमा थोरै भएर पूर्ण पर्याप्त नयाँ नोट नै छैन हामी यो म प्र्याक्टिस राख्छु त खण्डै छैन नयाँ नोट छ ऊ नयाँ छ नयाँ छ एकदम भयो भयो है यहाँबाट पैसा लयो र यहाँ अहिले कोइन आइसक्यो हामीसँग होइन 10 10 वटा यस्तो रहेछ खासै
एकदमै नयाँ पैसा हामीले राख्नु पर्दो रहेछ होइन. नयाँ पैसा राखिसकेपछि बल्ल अनि कोइन साटी दिँदो रहेछ हामीले. पुरानो पैसा राखेछ कि, पुरानो पैसा राखेको कारणले चाहिँ यो भएन. अनि अहिले चाहिँ यो हामीले साटी छौँ. अब यस पछाडि अब हामी कोइन यसमा हाल्छौँ कि होइन, कोइन अब यसमा हाल्ने कसैमा यो अलरेडी छ होइन. हेर्दै गर्नुहोस् है गाई, तपाईँहरूलाई पनि हेल्पफुल हुनसक्छ यो भिडियो. च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि यो चाहिँ अब हामी यहाँ राख्ने लगाइन्छ. यो म अब यहाँ राख्दैछ है, यहाँ राख. तातो पनि आउँछ भने होइन यो चाहिँ के भन्यो हो, वाटर रिचार्ज रे टिएमबी. यो केही थाहा भएन है. अब हामी यहाँ सिक्का हाल्छौँ है ल है, फाइनली. अनि यहाँ मैले यो बोतल पनि रेडी गराएको छ, यो बोतल पनि रेडी गराएको छ. म यो सिक्का हाल्दैछु. गाइस पानी आइरहेछ है. हामी एक रुपियाँमा यहाँ बोतलमा पानी थाप्दैछौँ. त्यो पानी त थोरै मात्रै आयो त, एक रुपियाँको आयो नि. फेरि अर्को राख्यो, एक रुपियाँ पर कप मात्रै आउने हो. एक कप अर्को सिक्का राख्यो भरेर आउँछु सायद. कति रुपियाँले यो मेरो एक आधी लिटरको यो बोतल भरिँदो रहेछ. हेर्नुहोस् है त है, यो अर्को राखेँ गाइस. यो चाहिँ यस्तो छ होइन, यो राख्ने अनि सिसाइबाट यो यसलाई थिच्ने रहेछ क्या. अनि थिचेपछि फेरि अर्को कप आउँदो रहेछ है. हेर्नुहोस् है, फेरि यहाँ फोकस गर्नु त राम्रो छ है. म यहाँ थिच्छु, यहाँ आफै आउँदो रहेछ. ठिक छ, यो अर्को कप राख्यो भने चाहिँ सायद यो धेरै हुन्छ होला. सायद दुई रुपियाँले यो आज रिटर्न सायद भरिँदो रहेछ. यहाँ भरिनलाई थोरै बाँकी पनि छ यहाँ देखाउनु. यहाँ भरिनु थोरै बाँकी छ. अब अर्को सिक्का एउटा हाल्छ होइन, सायद धेरै भएर जान्छ होला है. अर्को पनि राख्दै त्यही गाइछु म. आउँछ फेरि गाइज, भन्दै थियो धेरै भएर गयो है. पाइनएप्पल भइसक्यो. हामीले पहिलोचोटि हामी मैले चाहिँ पहिलोचोटि यो वाटर एरियामा छिएर आज पानी लिँदा चाहिँ यो चाहिँ मैले सञ्जालतिर देखाएको थिएँ. तपाईँहरूलाई पनि अब दुई तिन रुपियाँमा तपाईँहरूले यो यसलाई आधी लिटरै भन्छ है. आधी लिटर हो सायद यो मेरो यो टिमले आधी लिटरको पानी तपाईँहरूले भर्न सक्नु हुँदो रहेछ. त्यही हो कि ल, पानी भरिसक्यो तपाईँहरूसँग. अब त्यही हो, छुटिन्छु. तपाईँहरूलाई यो भिडियो हेल्पफुल हुनसक्छ. यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब. यो वाटर एरिया चाहिँ ठ्याक्कै अहिले स्वयम्भू भगवान्को भगवान् पाउँमा चाहिँ के रहेको हो. त्यही हो है गाइस, ल बाई. भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब.